सबिता भट्टराई हुनुहुन्छ, स्वागत छ हजुर। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ हजुर? हेर्नुहोस् अब विजय साईको विषयमा त तपाईँले लिन भ्याउनु भएन होला, तर होइन पोहोर साल एकदमै बोल्दाखेरि चाहिँ एकदमै गाली खाएको थियो क्या विजय साई फेक हो। विजय साईले चाहिँ सारा नेपाललाई उल्लु बनाउँदैछन्। जब विजय साईको भिडियो चाहिँ भाग्य नेउपानेको च्यानलमा आयो त्यसपछि नै बोल्न सुरु गरेको थिएँ मैले पनि, अनि एकदमै गाली खाएको थियो क्या त्यति बेला, एकदमै गाली गरेर एकदमै गाली गरेको थिएँ हजुर। तिमीहरू नेपाली भएर नेपालीकै खुट्टा तान्ने एउटा होइन टिन एज एउटा युवालाई चाहिँ तिमीहरूले अगाडि बढ्न दिँदैनौ। मेमोरीमा लिनु भनेको त्यति सजिलो छैन कि चाचा चुचु गरेर होइन किताब पल्टाएर यो त काला जादु भयो भनेको थिएँ मैले होइन पोहोर साल पनि, र अहिले त झन् अब पोहोरै प्रुफ भएको यो कुराहरू चाहिँ पछि पछि हुँदै आएपछि सबैजनाले बुझ्नु भयो र पछि भएपछि रिपोर्टर्स क्लबको अन्तिम त्यो उहाँको होइन हु गरेर जब उहाँले अन्तिमचोटि पत्रकार सम्मेलन गर्नुभयो त्योदेखि विजय साई चाहिँ पत्ता साफ नै हुनुभएको त्यो। तर पनि यहाँ चाहिँ के रहेछ भने अहिले ठगिएका कुराहरू भन्दाखेरि त्यति बेला हामीलाई जसले नराम्रो कमेन्ट गरेका थिए नि, जसले चाहिँ अन्धभक्त भएर लागेका थिए, जो चाहिँ एक्जाममा चिटिङ गरेर चाहिँ पास हुन चाहन्थे, एकैचोटि मेमोरी बटुल्ने, एसएलसी एकैचोटि पास, एकैचोटि प्लस टू पास, एकैचोटि लोकसेवा भन्ने त्यस्तो किन पढ्नु पर्यो भन्ने जस्तो भइराथ्यो, किन पढ्नु पर्यो भन्ने व्यक्तिहरूले चाहिँ यो गर्न खोजेका हुन् होइन। तर म चाहिँ के भन्न चाहन्छु भने अब अहिले त नेल्सन डेलिसलाई बोलाएर इन्टरनेसनल्ली नै होइन नेपालको बेइज्जत गरिदिए विजय साईले, किनभने उनले गरेको गेम उनले गरेको गेमिङ सबैजनालाई थाहा भयो। नेल्सन डेलिसले खुद भन्यो अफिस भनेको त्यस्तो हुन्छ, दुईवटा डेस्क बाहेक केही पनि छैन। मलाई त एकदमै अचम्म लाग्यो, सरप्राइज भयो, एउटा सिसिटिभी क्यामेरा पनि छैन। त्यसपछि अब एउटा केटी हुनुहुन्छ जसले चाहिँ डेमो देखाउनुभन्दा पहिला त्यो बोल पढ्दाखेरि सुनिरहने अनि त्यसपछि बाहिर जाने, त्यसपछि उहाँहरूको खेल, उहाँहरूले आफ्नो होइन त्यो जुन ठाउँमा डिएम भनेर बोलाउनुहुन्छ नि त्यो ठाउँमा फुल सेटिङ गरेर राख्नु हुँदो रहेछ के। उहाँहरूलाई न अरूको ठाउँमा गएर त्यसरी गर्न सक्ने भए त पहिला नै होइन हरि उदासी पुण्य गौतम विभिन्न व्यक्तिहरूले चाहिँ विरोध गरेर हाम्रो अगाडि डिएम देखाइदियो भन्दा उहाँले नसक्नु भएको कारण नै त्यही हो। जो मूर्ख हुन सक्यो बढ्यो त्यसलाई मूर्ख बनाए होइन। अनि अर्को कुरा चाहिँ के छ भने पछिल्लो पोहोर साल चाहिँ के थियो भन्दा ऋषि धमला अनि हेर इन्द्रेणी कार्यक्रमका कृष्ण कडेल होइन अनि अरणीको टेलिभिजनको समथिङ एउटा प्रोग्राम र अर्को कुरा भाग्य नै उपाने यिनीहरू सबजना मिलेर चाहिँ ठग्न खोजेका, सेटिङ गरेर करोडौँको धन्दा त्यति बेला नै गर्न खोजेका, तर पाएनन् सकेनन् त्यसपछि सबैजना साइड लागे होइन। अहिले चाहिँ अनि को को छन् विजय साईको पछाडि अहिले थाहा छैन, उसको गुरु भनिने चित्रबहादुर कार्की पनि अहिले छैन, उसले छोडिसक्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। अहिले चाहिँ कोही पनि छैन, अहिले को को छन् थाहा छैन, तर पनि अहिले चाहिँ पहिला नेपालमा मात्र बेइज्जत भयो, अहिले इन्टरनेसनल्ली नै बेइज्जत भयो विजय साई फेक भन्दा भन्दै अर्को 901 जनालाई सुर्खेतमा समथिङ का धेरै ठाउँमा विजय साईले पैसा पनि ठगेका रहेछन्। मेमोरी सिक्नै पर्छ भन्न पर पर्सन 5000 का दरले चाहिँ करोडौँको ठगी गरिसकेका रहेछन् होइन। त एउटा इङ्ग्लिस शुद्ध सहीसँग बोल्न नसक्ने हाम्रो छोराहरूले बोलेको इङ्ग्लिस पनि भनौँ न भर्खरका तोते बच्चाहरूले बोलेको इङ्ग्लिस पनि उसको भन्दा त राम्रो हुन्छ के उसको त्यो अब भनौँ न इङ्ग्लिस बोलेको सबैले सुनिहाल्यो होइन, सबैजनाले बुझिहाल्यो उसले गरेको पद्मासनदेखि लिएर विभिन्न त्यहाँ चिटिङ भएको कुराहरू पनि छरपष देख्दा देख्दै उसले सबैजना उल्लु बनाउँछु भन्ने सोचेको र पछिल्लो समय उसले के सोचेर नेल्सन डेलिसलाई बोलायो भने उसले प्रमाणित गरिदियो भने हो मेमोरी किङ त विजय साई नै हो भनेर प्रमाणित गरिदियो भने चाहिँ सबैजना फेल खान्छन्, विजय साई चाहिँ नम्बर 1 भएर अमेरिका जान्छ, या करोडौँको ठगी धन्दा त गरि नै रहेको रहेछ। अनि ठगिनेहरूलाई पनि म चाहिँ सहानुभूति जताउँदिनँ, किन भन्दाखेरि उहाँहरूले पनि चिटिङ गर्न खोज्नु भएको हो। मेमोरी सिकेर चाहिँ ए मेमोरी किङ भएपछि त पढ्न पनि परेन, लेख्न पनि परेन, एकैचोटि दिमागमा घुस्ने भयो, अनि हामी त एकैचोटि एसएलसीदेखि लिएर लोकसेवासम्म एकैचोटि पास भन्ने उहाँहरूको पनि त्यो निज सोचाइको कारणले गर्दा र हामीलाई शिक्षाको आमूल परिवर्तन गर्न खोज्नेहरूको छोराछोरीलाई पढाएका होला नि त्यसरी 901 मध्ये उहाँहरू सबैजना त्यो हुनुहुन्छ, उहाँहरू चिटर हो भन्न चाहन्छु। किन भन्दाखेरि अहिले त भनेपछि उहाँहरू जो सिक्न चाहनुभएको छ त्यो उहाँको कला त्यो उहाँहरूको पनि कमजोरी छ हजुर, कमजोरी मात्र होइन उहाँहरू चिटिङ गरेर जसले हामीलाई लेख्नुहुन्थ्यो के तिमीहरू नेपाली भएर नेपालीको खुट्टा तान्छौ, एउटा नेपालीले प्रगति गर्न खोज्दा तिमीहरू खुट्टा तान्छौ भन्नेको प्यारेन्ट्सहरूको त्यो छोराछोरी परे होला नि क्या त्यो 901 जना मध्ये, किनभने मेरा छोराछोरीले अब एकैचोटि एसएलसी पास भनेर हामीले पहिला पनि बोलेका कुरा चाहिँ उहाँहरूले लागू गर्नुपर्छ। ए अब हामी त्यो विजय साईबाट मेमोरी होइन सिकौँ, त्यो मेमोरीको त्यो के हो काला जादु हो कि के सिकौँ, अनि छोराछोरी त एकैचोटि पास किन ट्युसन गराउनु किन, अहिले त कति महँगो छ नि स्कुल फी
फीहरूदेखि लिएर कलेज फी छोराछोरी पढाउनै सकिँदैन, बरु एकैचोटि मेमोरी किङ भयो भने त क्लास टपाइरहनु पाइयो होइन, पढ्नु पनि परेन, वर्षभरिको मेहनत पनि गएन, अझ एसएलसी पछि एकैचोटि प्लस टू, प्लस टू पछि विभिन्न, अब को कहाँ जान चाहन्छ, कोही लोकसेवा, लोकसेवा त एकदमै गाह्रो हो नि त, लोकसेवाको एक्जाम पनि दिइहाल्छ, मेरो छोराछोरी त एकदमै उज्जवल भविष्य हुन्छ भन्ने यो भनौँ न। अब एउटा कुरो के भने फर्मुला सिक्यो भने छोटो समयमै ट्यालेन्ट बनिने भयो अनि मेमोरी किङ बन्ने भयो, अब किन त्यो 10 वर्ष 12 वर्ष लाएर पढ्नु पर्यो? चिटिङ गर्न सजिलो हुन्छ भन्न सिकेका हुन् यिनीहरूले पनि, यिनीहरूले पनि होइन भनौँ न, अब राम्रो मनले भने यस्तो कुरा फेक कुरा भनेर आइरहँदाखेरि यस्तो हुनै नसक्ने असम्भव कुरालाई होइन अलौकिक शक्ति भनेर, डिभाइन पावर भनेर, विभिन्न थरी भनेर फेक कुरा गरेर पोहोर सालै प्रमाणित भएको कुराहरूलाई उहाँहरूले पछ्याएर स्टुडेन्ट बनेर मेमोरी सिक्छु भन्नुहुन्छ भने उहाँहरू पनि चिटर हो र अहिले ठगिनु भएको छ नि, जे भएको छ त्यो राम्रो भएको छ, किन तपाईँहरू चाहिँ होइन आफू चिटर बन्न खोजेर, आफू पनि विजयशाही बन्न खोजेर गलत बाटोलाई चाहिँ तपाईँहरूले चाहिँ सही भन्नुभयो, त्यो कारणले पनि उहाँहरूले आज चाहिँ ठगिनु पर्यो। हजुर हजुर, गलत मान्छेको होइन भनौँ न, चोरले चोर नै सिकाउँछ क्या, उहाँ पनि अब त्यति बेलै करोडौँको ठगी गर्ने भनेर होइन प्रुफै भएको थियो नि त, पछिल्लो समय रिपोर्टर्स क्लबसम्म पुग्दाखेरि त सबै कुरा नेपालीमा प्रुफ भइसक्दा पनि पैसा दिने चाहिँ कस्तो भन्छु क्या, म चाहिँ म यहाँ विजय साईको गल्ती भन्दिनँ, किनभने त्यसले खोज्न गएको होइन, घर घरमा गएर मलाई दिनै पर्छ भन्न गएको होइन, खोइ त हामी भाटामा आएन, काठमाडौँमा कोही व्यक्ति पनि ठगिएका थाहा छैन, हाम्रो छोराछोरीलाई विजय साईको मेमोरी पनि सिक्न परेन, केही पनि सिक्न परेन, हामीले होइन भनौँ न, जसले चाहिँ चिटिङ गर्न चिटिङ गर्छु, मेरो छोराछोरी कहाँ पुऱ्याउँछु, मेरो छोराछोरीले अलौकिक शक्ति सिकोस् भने यस्तो चिटर माइन्ड हुन्छ नि, जसले ठगी गर्न खोज्छ नि त्यो व्यक्ति ठगिएका हुन्। मलाई त यसमा त कुनै पनि दुःख लागेको छैन, सबै एकदमै लाजमर्दो भयो त, वाट द हेल इज गोइङ अन भने, त्यो नेल्सन डेलिसको प्रोग्राम मैले पनि हेरेको थिएँ होइन, यस्तो गरे त्यसले अब भनौँ न यसरी फसायो भनेको जस्तो टाइपले भनिदियो, तर पनि अब त्यो नेपालीलाई तर पनि रेस्पेक्टै गरेर उसको डिभाइन पावर छ अरे भनेर विभिन्न कुरा गरेर मिलायो होइन, तर पनि उसको होइन त्यो नेल्सन डेलिसको प्रोग्रामबाट त हजारौँ त्यहाँका विदेशीहरूले हेरे, अरू देशका इन्डियादेखि लिएर त्यही त नेपाललाई हेप्छन्, आज 10 लाखले हेरिसके, आज 10 लाखले हेरिसकेको अवस्था छ, त्यही त इन्डियनहरूले नेपालीलाई हेप्छन् होइन, अब वेस्टर्न कन्ट्रीको त कुरै नगरौँ, नेपाललाई त देशै मान्दैनन् होइन, त्यस्ताको सामु अझ विजय साईले नेसनल इन्टरनेसनल रूपमा बेजत गरेको छ क्या, यो बेजतीलाई चाहिँ लगेर थुन्नु पऱ्यो क्या, अब चाहिँ को को छ विजयसाईको पछाडि र विजयसाईलाई पनि लर थुन्नु पऱ्यो, अब त अति भइसक्यो क्या, सरकारले पनि यस्तो कुरा ध्यान नदिने रहेछ, जसले चाहिँ इन्टरनेसनली नै नेपाललाई डुबायो, नेपाल भनेको त यस्तो फ्रडको देश हुँदो रहेछ भनेर उसले चाहिँ त्यो पैसा हाम्रो देशमा गौतम बुद्ध, सीता, भिरकुटी होइन जन्मेको देश, सगरमाथाको देश नेपाल भनेर चिनिने देशलाई चाहिँ विजयसाई फेक विजयसाई होइन, जसले चाहिँ मेमोरी किमको झुटो नाटक गरेर विदेशीलाई नै झुक्याउन खोज्छ भने फेक भएको देश भनेर चाहिँ चिनिने भयो क्या, विदेशी सामु नै बेजत गर्दियो यसले चाहिँ, यसलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्ने हो, त्यति बेलै कारवाही गरेको भए त्यति बेलै प्रशासनमा जब रिपोर्टर्स क्लबको कार्यक्रम भयो नि, प्रोग्राम भयो नि, त्यति बेला विजय साई फेक भनेर निस्किसकेपछि त्यसलाई लर प्रशासनले च्याप समातेर लर थुनिदिएको भए यो धन्दा हुँदैन थियो होइन। यहाँ चाहिँ मलाई के लाग्छ भने नथुन्नुको कारण र नेल्सन डेलीसम्म आइरहनुको कारण चाहिँ के लाग्छ भने न होइन सरकारकै भनौँ न ठुला व्यक्तिको पनि हात भएको कारणले करोडौँ नेपालीले ठग्नै पर्छ भन्ने कारणले गर्दाखेरि चाहिँ उहाँहरू पनि लागि पर्नु भएको हो कि प्रमाणित गराउन जस्तो पनि लाग्छ कि नभए कोत्नु पर्ने होइन होइन, यस्तो ठगी धन्दा सानोतिनो ठगी गर्ने सानोतिनो चोरी गर्ने व्यक्तिलाई त होइन सरकारले लर कोच्छ भने होइन प्रशासनले लर कोच्छ भने यस्तो इन्टरनेसनली नै बेजत गर्ने ठग यस्तो देशको नाम नै डुबाउने यत्रो भिरकुटी सीता सगरमाथाको देश नेपाललाई नै डुबाइदिने यस्तो विजय साईलाई चाहिँ थुन्नुपर्छ कि पर्दैन र त्यसको पछाडि अरौटे भरौटेको को छन् तिनीहरूलाई पनि सरकारले समातेर छानबिन गरोस् भन्ने चाहनु हजुर गर्नुपर्छ त किनभने यो फेक भन्ने भइसक्यो नेपालको नाम नै होइन डुबाइदियो क्या अरूभन्दा पनि नेपाल भनेको यत्रो फेकको देश फ्रडहरूको देश यसरी झुक्क्याउँदा रहेछन् यसरी ठगी गर्दा रहेछन् यसरी देखादेख चिटिङ गरिदिने त्यतिसम्म हुन्छ त्यति पनि हुन्छ मान्छे होइन देखादेख चिटिङ गरिदिने यस्तो व्यक्तिको देश भनेर चिनियो क्या होइन कत्रो ठुलो इज्जत भयो त्यो इन्टरनेट होइन हिजो यस्ता व्यक्तिलाई त्यो ब्याकग्राउन्डबाट त्यो कालीकोटबाट काठमाडौँसम्म पुर्याउने त्यो सामाजिक सञ्जाल त्यो मिडियाले पनि अलिकति सोच्नुपर्ने नि यसलाई के भन्नु चाहन्छ त्यति बेला त भाग्य नेपालको ठुलो हात छ होइन उहाँले ल्याइदिनु भयो उहाँले त मैले यो अब विभिन्न कुराहरू मैले यो किताब अहिलेसम्म देखेकै थिइनँ भनेर त्यो जरीबुटी समथिङ के थियो ग्रिन कलरको
किताब त्यो सबैलाई कन्ठै छ हैन त्यो किताब ल्याएर विजय साहित्य हेर्नुस् त यस्तो मेमोरी भएको हाम्रो देशमा हुनुहुन्छ हैन गिनीज बुक अफ वर्ल्ड रेकर्डमा नाम होल्डर भएको व्यक्ति भनेर बेकारमा सबै कुरा ढाड्दा ढाड्दा च्याम्पियन बुक अफ वर्ल्ड रेकर्ड त्यसपछि विभिन्न कुरा ढाड्दा ढाड्दा लास्टमा अन्त्य भयो सिद्धियो क्या।